नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि रोजगारीमा गएका नेपाली फर्कने क्रम बढ्यो। नाकालाई व्यवस्थित गर्न प्रदेश सरकारको टोली अनुगमनमा। डडेलधुरामा स्थानीय सरकारका कार्यालय भवन अझै पनि भाडाका घरमा सञ्चालन। अपेक्षित सेवा पाउन नसकेको नागरिकको गुनासो। उच्च जोखिममा परेको कपिलवस्तुमा हात्तीपाइले विरुद्धको अभियान यसपटक पनि सञ्चालन गरिँदै औषधि सेवनलाई प्रभावकारी बनाउने योजना। भारतमा एकै दिन 59,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। कोरोना अस्पतालमा भएको आगलागीमा परि कम्तीमा 10 जनाको मृत्यु। र सुर्खेतमा जारी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधि भिडन्त भोलि। फाइनलमा आयोजक चुली र रुकुम पश्चिम बीच प्रतिस्पर्धा। समाचार अब विस्तारमा। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेपछि त्रासका कारण पछिल्लो समय सीमा नाकाबाट घर फर्किन नेपालीको संख्या बढेको छ। कोरोनाका कारण रोजगारी छाडेर आउनेहरू सिधै गाउँ पस्न थालेसँगै गाउँघरमा पुनः कोरोना संक्रमण फैलिने भन्दै स्थानीय प्रशासनले अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाउन थालेका छन्। गृह मन्त्रालयले समेत क्वारेन्टिन तयारी अवस्थामा राख्न निर्देशन सहितको पत्राचार गरेसँगै सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा सबैले क्वारेन्टिन निर्माणका लागि तयारी गर्न थालेको हुन्। सुदूरपश्चिम प्रदेशका सीमा नाका कञ्चनपुरका गड्डा चौकी, त्रिनगर, दार्चुलाको धारचुला तथा बैतडीको झुलाघाट क्षेत्रमा भारतबाट घर फर्किने बढेपछि भिडभाड बढ्न थालेको प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। प्रदेश प्रहरी कार्यालय दिपायलका अनुसार नाकाबाट विगत 10 दिनको अवधिमा कम्तीमा पनि 8,000 भन्दा बढी नेपाली नेपाल भित्रिएका छन्। भारतबाट आएका नेपालमा कोरोनाको संक्रमण देखिने क्रम बढेपछि नाकालाई थप व्यवस्थित बनाउनु पर्ने भन्दै सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक सहितको टोलीले प्रदेशको त्रिनगर नाकामा अनुगमन गरेको छ। प्रदेशका विभिन्न नाकाबाट भित्रिएका 1,108 जनालाई एन्टिजेन परीक्षण गर्दा 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतका विभिन्न शहरबाट नेपाल भित्रिएका नेपालीमा कोरोनाको संक्रमण देखिने क्रम बढेसँगै नाकालाई थप व्यवस्थित बनाउन स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक सहितको टोली अनुगमनका लागि त्रिनगर नाकामा पुगेको छ। शुक्रबार निर्देशनालयले नाकाबाट आउनेहरूलाई वितरण गर्नका लागि नाकामा रहेका स्वास्थ्य कर्मीहरूलाई मास्क हस्तान्तरण पनि गरेको छ। अनुगमनपछि बोल्दै स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीले केही दिन यता भारतबाट आउनेहरूको संख्या बढेको र भारतबाट आएका कतिपयमा कोरोनाको संक्रमण पुष्टि भएकोले थप सतर्कता बढाउन आवश्यक रहेको बताउनु भएको छ। नाकामा स्वास्थ्य जाँचका लागि स्वास्थ्य कर्मीको अभाव, नाकामा अव्यवस्थित रूपमा रहेका रिक्सा, अटो र बसहरूले गर्दा नाकाबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको एन्टिजेन परीक्षणमा समस्या भइरहेको भन्दै उहाँले त्यसको व्यवस्थापनका लागि सम्बन्धित निकायहरूलाई आग्रह गरिने बताउनु भएको छ। तर कञ्चनपुरबाट पनि स्वास्थ्य कर्मी छन् र कैलालीको गरेर 8 जना स्वास्थ्य कर्मीहरू यहाँ कार्यरत छन् र स्वास्थ्य कर्मी अपुग भयो भन्ने उहाँहरूको माग छ। धेरै नै मान्छे आउने रहेछन्, कामहरू थुप्रै गर्नुपर्ने, 4 जनाहरू थपिदिने भन्ने कुरा उहाँले गर्नुभएको छ र हामी 4 जना उहाँहरूलाई चाहिँ 1 हप्ताभित्रै थपिदिन्छौँ भन्ने मैले वचन दिएका छौँ र हामी त्यो थप्छौँ। हामीले चाहिँ नाकामा आउने सबैलाई 5-5 पिस चाहिँ मास्क दिन भनेर हामीले यहाँ कार्य स्वास्थ्य कर्मीहरूलाई ह्यान्डओभर गर्न पनि हामी आएको हो र त्यो अनुसार अब हामी यहाँको प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्बन्धित निकायसित छलफल गरेर जसरी होस् बाहिरबाट आउने मान्छे चाहिँ सबभन्दा पहिला हेल्थ डेस्कमा आउनु, त्यहाँ स्वास्थ्य परीक्षण गराउनु पर्छ भन्ने हाम्रो प्रयास हो र त्यही अन्तर्गत चाहिँ नाकामा भएका सहरी साधनहरूलाई व्यवस्थित गर्ने र नाकामा आउने व्यक्तिलाई पहिले हेल्थ डेस्कमा ल्याएर मात्रै अनि घर पठाउने व्यवस्था गर्नुपर्छ भन्ने सोचका साथ हामी यता आएका हौँ र त्यो हिसाबले हामी अगाडि बढ्छौँ। त्रिनगर नाका हेल्थ डेस्क इन्चार्ज दिनेश ठकुलाका अनुसार अहिले दैनिक 1,000 जना नेपाली भारतबाट स्वदेश फर्किने गरेका छन्। नजिकै होली र नयाँ वर्ष आएकोले पनि नेपाल फर्किनेको संख्या बढेको उहाँको भनाइ छ। अहिले यो विगतको तुलनामा भन्दा अहिले चाहिँ 1 हप्ता भयो चाप चाहिँ 81 बढेको छ। दिनमा चाहिँ त्यही 1,000 भन्दा माथि नै आइरहेको दिनमा दिन प्रतिदिन र अहिले हामीले चाहिँ यहाँ एन्टिजेनको टेस्टको व्यवस्था पनि गरेका छौँ। सोद्धा चाहिँ स्वदेश अति चाँडोको विषयले नै उहाँहरू हुनुहुन्छ। स्वास्थ्य निर्देशनालयका निर्देशकसँगै शुक्रबार सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य तारालामा तामाङ, कैलाली कञ्चनपुरका स्वास्थ्य कार्यालयका प्रमुख र विश्व स्वास्थ्य संगठनका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। सहभागी सबैले देशमा कोरोनाको जोखिम बढ्न नदिनका लागि अहिलेदेखि नै नाकामा थप सतर्कता अपनाउनु पर्नेमा
जोड दिएका थिए। निर्मला खरायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपालमा आज कोरोना भाइरसका 156 जना नयाँ संक्रमितहरू थपिएका छन्। पछिल्लो 24 घण्टामा 4,416 जनाको परीक्षण गरिएकोमा 156 जनामा संक्रमणको पुष्टि भएको हो। नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,76,665 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 70 जना संक्रमितहरूको निको भएका छन्। हालसम्म 2,72,342 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमितको मृत्युको पुष्टि भएको छैन। जनप्रतिनिधि आएको 3 वर्ष बितिसक्दा पनि डडेलधुराको अमरगढी नगरपालिकामा वडा कार्यालयका आफ्नै भवन निर्माण भएका छैनन्। भाडाको घरबाट वडा कार्यालय सञ्चालन गर्दा एकातर्फ व्यवहार बढेको छ भने अपेक्षा अनुसार सेवा पाउन कठिनाइ भएको नागरिकको गुनासो रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष हुन लाग्दासम्म अमरगढी नगरपालिकाका वडा कार्यालयको आफ्नो भवन निर्माण हुन सकेको छैन। 11 वडा रहेको अमरगढी नगरपालिकाका 8 वटा वडा कार्यालयको आफ्नो भवन नहुँदा भाडाकै घरमा सञ्चालन भइरहेका छन्। नगरपालिकाको वडा नम्बर 1, 5 र 10 बाहेकका अन्य वडा कार्यालय भाडाकै घरमा रहेका छन्। भाडाको घरमै वडा कार्यालय हुँदा एकातर्फ कामकाज सञ्चालनमा समस्या भइरहेको छ भने अर्कोतर्फ नगरपालिकाको व्यवहार बढ्यो। वडा नम्बर 7 का वडा अध्यक्ष खडक बोहराले बताउनुभयो। वडा कार्यालय नहुँदा पटक पटक फाइल कार्यालय साप्नुपर्ने र सेवाग्राहीलाई समस्या आउने र बसेका फाइल पनि सुरक्षित नहुने, कुनै मान्छे सेवाग्राही आउँदा पनि एक दिन कुनै तालिम गोष्ठी अथवा भेला गर्न नसकिने र अनेक किसिमको यो असुरक्षा पनि महसुस भएको। कम्तीमा वडा कार्यालय राखिसकेपछि यो वडा हो साइनबोर्ड राखेर अथवा कुनै मान्छेले आउँदा पनि साह्रै जोखिमपूर्ण भएकाले पनि अमरगढी नगरपालिकाको 1 देखि 11 वडाको पहिला वडा कार्यालय स्थापित भइदियो भने सेवाग्राहीलाई काम गर्न सजिलो हुन्थ्यो र हामीलाई पनि बस्न थाइतो हुन्थ्यो। वडा कार्यालयको भवन नहुँदा अध्यक्षको कार्यकक्षदेखि अन्य प्रशासनिक कार्यकक्ष समेत एउटै कोठाबाट सञ्चालन गर्न बाध्य भएका छन्। वडा कार्यालयका भवन निर्माणका लागि सङ्घीय सरकारदेखि सुदूरपश्चिम प्रदेश सरकारसँग पहल भइसकेकाले अबको केही समयमै नगरपालिकाका सम्पूर्ण वडाका आफ्नै भवन निर्माण हुने अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। वडा कार्यालय सञ्चालनका लागि ग्रामीण क्षेत्रमा आवश्यकता अनुसारका भवन नपाउँदा टिनको छानामै वडा कार्यालयको कामकाज समेत सञ्चालन भइरहेका छन्, जसमा एकातर्फ चोरीको जोखिम बढेको छ भने अर्कोतर्फ महत्त्वपूर्ण कागजात सुरक्षित रूपमा राख्नका लागि समस्या भइरहेको वडा कार्यालयहरूले जनाएका छन्। प्रकाश भाद्रबाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। लुम्बिनी प्रदेशको प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले आगामी चैत्र 18 गते प्रदेशसभाको 7औं हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। गत असोज 20 गते प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्गो लागेसँगै बर्खे अधिवेशन सकिएको थियो। संविधानमा एउटा अधिवेशन र अर्को अधिवेशनको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने व्यवस्था रहेको छ, जस अनुसार 20 गते 6 महिना पुग्दैछ। समाचारको क्रम जारी छ, अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
जिल्ला प्रशासन कार्यालय बाँके राप्ती सुनारी गाउँपालिकाका विपन्न तथा असहाय नागरिकलाई लक्षित गरी शिविर मार्फत नागरिकता वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले सरकार र नागरिक बीचको सम्बन्ध प्रगाढ बनाउन उद्देश्यले राप्ती सुनारी गाउँपालिकासँगको सहकार्यमा नागरिकता शिविरको आयोजना गरिएको बताउनुभयो। कलेक्सन गऱ्यौँ र त्यहाँ शनाखत गऱ्यौँ र शनाखत गरिसकेपछि चाहिँ अब 307 जना त नागरिकहरूलाई चाहिँ हामीले बसबाट चाहिँ यहाँ ल्याउने काम गऱ्यौँ। र अब यो यहाँ देखिरहनु भएको छ। अब यहाँ चाहिँ हामी नागरिकता वितरण गरिसक्छौँ। नागरिकता वितरण गरिसकेपछि उहाँहरूलाई चाहिँ खाना खुवाएर ती बसबाट उहाँलाई फिर्ता गर्छौँ। यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि अब दूर दराजका सीमान्तकृत तथा पिछडिएको वर्गहरूलाई चाहिँ राज्यले केही हेर्नुपर्छ। राप्ती सुनारी गाउँपालिकाको 3, 4 र 5 मा नागरिकताको टोली खटाई 307 जनाको सरजमिन मुचुल्का तयार गरी उनीहरूलाई बसबाट जिल्ला प्रशासन कार्यालय ल्याउने र लैजाने व्यवस्था गरिएको थियो। बाँकी प्रशासनले राप्ती सुनारीबाट बसमा ल्याइएका सबैको नागरिकता जारी गरी दिवा खाना खुवाई सोही बसबाटै घर फिर्ता गरेको थियो। स्थानीयहरूले नदी तथा तालहरू संरक्षण गर्न थालेसँगै देउखुरीका विभिन्न नदी तथा तालमा जलचरको संख्या बढेको छ। विषादीको प्रयोग तथा करेन्ट लगाएर माछा मार्ने प्रवृत्तिसँगै पानीमा पाइने जीव नै लोप हुन थालेपछि स्थानीयहरू समूह नै बनाएर नदी तालमा संरक्षणमा जुटेका छन्। राप्ती नदी र त्यसका सहायक नदीहरूमा नदीजन्य जीवहरू मृत अवस्थामा देखिन थालेपछि देउखुरी उपत्यकाका नदी तथा ताल संरक्षणका लागि स्थानीयहरू सक्रिय हुन थालेका छन्। विशेष गरी राप्ती नदीका सहायक नदी तथा तालको जैविक विविधता संरक्षणका लागि समूह निर्माण गरी स्थानीयहरू अवैध क्रियाकलाप रोक्न सक्रिय भएका हुन्। परम्परागत सांस्कृतिक कार्यमा माछा अनिवार्य हुने थारू समुदायका व्यक्तिहरू माछा पाइन छाड्न थालेपछि संरक्षणका लागि जुटेका हुन्। उनीहरूलाई अन्य समुदायले पनि साथ दिइरहेका छन्। देउखुरीको राप्ती गाउँपालिकाले जलीय जैविक विविधता ऐन नै बनाएर 2075 सालदेखि जलीय जैविक विविधता संरक्षण थालेको गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रको पहलमा सुरु भएको जलीय जैविक विविधता संरक्षण अभियान अन्तर्गत 9 वटा समूह निर्माण भएका छन्। तीमध्ये राप्ती गाउँपालिकाको एउटा समूहलाई धोलै खोलाको विविधता संरक्षणको जिम्मा लगाइएको गाउँपालिकाले जनाएको छ। यो जलीय जैविक विविधता संरक्षणका लागि गठित समूह वार्ड नम्बर 5, 6, 7 र 1 मा यस 4वटा वार्डमा चाहिँ हामीले चाहिँ समूह गठन गरेका छौँ र त्यो उहाँहरूको चाहिँ सक्रियतामा चाहिँ अहिले चाहिँ जलीय जैविक विविधता संरक्षणमा एकदमै चाहिँ सकारात्मक चाहिँ अहिले परिणाम निस्केको छ। जथाभावी माछा मार्न रोक लगाएको छोटो समयमै 22 भन्दा बढी प्रकारका माछा पाइन थालेको स्थानीयहरू बताउँछन्। अहिले खोला, ताल तथा नदीमा पाइने माछाको प्रजाति प्रदर्शनीका लागि राप्ती गाउँपालिकाको वडा नम्बर 5 मा जलीय जैविक विविधता संग्रहालय नै बनाउन थालिएको छ। यहाँ राखिएका जल तथा अन्य प्रजाति स्थानीय नदी तथा तालबाट सङ्कलन गरिएको राप्ती गाउँपालिकाले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोलपुर, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तुमा यसपटक पनि हात्तीपाइले रोग निवारण सम्बन्धी अभियान चलाइने भएको छ। कुल जनसङ्ख्याको 12.5% मानिसमा यसको संक्रमण रहेको अवस्थामा यसपटक औषधि सेवनबाट कोही पनि नछुट्ने गरी अभियान चलाइने भएको हो। उच्च जोखिममा रहेको कपिलवस्तुमा 13औं वर्ष पनि हात्तीपाइले विरुद्धको महाअभियान सञ्चालन गरिँदैछ। सन् 2021 भित्रै हात्तीपाइले रोगीको संख्या 1% भन्दा कममा झर्ने सरकारी योजनालाई 7 दिन मात्र भए पनि नेपालका 12 जिल्लामा हात्तीपाइले रोग निवारण सम्बन्धी अभियान सञ्चालन गरिने भएपछि उच्च जोखिममा रहेको कपिलवस्तुमा यही चैत्र 20 गते अभियान सञ्चालन गर्न लागि जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको हो। कपिलवस्तुमा विगत 12 वर्षदेखि सञ्चालित हात्तीपाइले विरुद्धको महाअभियानको प्रभावकारिता शून्य देखिएकाले राष्ट्रिय हात्तीपाइले रोग निवारण सम्बन्धी पत्रकार अन्तर्क्रिया कार्यक्रम गरी यस वर्ष पनि 13औं चरणको अभियान सञ्चालन गर्न लागि जानकारी गराइएको छ। जिल्लामा कुल जनसङ्ख्याको 12.5% मानिसमा यसको संक्रमण रहेको तथ्याङ्कमा उल्लेख छ।
सबैले औषधि सेवन नगरेका कारण अन्य जिल्लाको तुलनामा कपिलवस्तु पछाडि परेको हो। त्यसैले यस पटक औषधि सेवनबाट कोही नछुटुन् भन्ने उद्देश्य रहेको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख हेमराज पाण्डेको अनुसार अभियानमा पोका पारेर औषधि बाडियो, तर धेरैले खाएनन्, त्यसैले रोग निवारण भएन। यो हात्ती पाइले विरुद्धको अभियान जिल्लामा यो वर्ष पनि सञ्चालन भएकाले सबैले हातेमालो गर्न उहाँले अपिल समेत गर्नु भएको छ। र यो अघि डाक्टर साहबले भने जस्तै 13औं चरणसम्म हामीले 12 चरणसम्म पनि हात्ती पाइले रोगको औषधि खुवाउँदाखेरि पनि हामीले यसलाई निवारण गर्न सकेनौँ। यसमा बिरामीको दर 100मा 1 जना भन्दा कममा झार्न सकेनौँ। बरु कति छ भने 12.5% छ हालको दर। हामीले यसलाई घटाएर 1% भन्दा कममा झार्नु छ। सन् 2021 भित्र हात्ती पाइले रोगीको संख्या 1% भन्दा कम झार्ने सरकारी योजना भए पनि जिल्लाको तथ्याङ्कले यो कार्य निकै चुनौतीपूर्ण रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। 2 वर्ष मुनिका बालबालिका बाहेक सिकिस्त बिरामी, गर्भवती महिला र छारे रोगीहरूले औषधि खानु हुँदैन। त्यस्तै क्यान्सर, मुटु, मृगौला, कलेजो, फोक्सोका दीर्घ रोगीहरू र ज्वरो आएको 24 घण्टा भित्रका बिरामीले पनि औषधि खान नहुने जिल्ला स्वास्थ्य कार्यालयले जानकारी गराएको छ। जिल्लामा खुट्टा सुन्निएका 126 महिला रहेका छन्। त्यस्तै हाइड्रोसिल र खुट्टा सुन्निएका 463 जना पुरुष संक्रमित भेटिएका छन्। हात्ती पाइले विरुद्धको अभियानमा यस वर्ष जिल्लामा 5,74,570 जनालाई औषधि खुवाउनका लागि जिल्लाका स्वास्थ्य कर्मी तथा स्वयंसेवीका खटाइने जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले जनाएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। चैत्र 20 गतेबाट देशभरका विभिन्न जिल्लाहरूमा सरकारले हात्तीपाइलेको औषधि खुवाउने अभियान सञ्चालन गर्दैछ। हात्तीपाइले रोग निवारणका लागि सबै सहभागिता बढाउन के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हात्तीपाइले रोग न्यूनीकरण गर्नको लागि यो कपिलवस्तु जिल्लामा तपाईको जनचेतनामूलक काम त भइहाल्यो, हामीले गर्दै पनि आइरहेछौँ। तर औषधि खानको लागि भनेर चाहिँ मान्छेले चाहिँ के हो त यो रोग, यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा जानकारी लिनको लागि चाहिँ औषधि नै खानुपर्छ। सम्पूर्ण चाहिँ स्वास्थ्य कर्मीको निगरानीमा बसेर चाहिँ यो पालिको अभियानमा चाहिँ सक्रिय रूपमा सहभागी भई सबैले चाहिँ औषधि चाहिँ नेपाल सरकारले वितरण गरेको र स्वास्थ्य कार्यालय कपिलवस्तु मार्फत चाहिँ वितरण हुने औषधि चाहिँ हामी सम्पूर्णले चाहिँ सेवन गर्नुपर्छ। हात्ती पाइलेको औषधि हामी आफू पनि खान्छौँ र अरूले पनि सल्लाह दिन्छौँ खानलाई। यो औषधि सबैले खानुपर्छ र यसपालि हात्ती पाइले जसरी भए पनि निवारण हुनुपर्छ। यो तपाईँको 6 चोटि प्रत्येक साल खाने हो भने 6 चोटिमा निवारण हुने कुरो हो। तर दुर्भाग्यवश यो जिल्लामा तपाईँको यो 13औं चोटि चलिरहेछ। यहाँका जनता हामीले यसलाई सायद नखाइदिएर यो अवस्था आएको हो, यो दुर्भाग्य हो। यो पालि हामीले यसलाई सिरियसली लिएछौँ र यो सबैले खाइदिएमा यो पक्कै निवारण हुन्थ्यो भन्ने आशा छ। हात्ती पाइलेको औषधि जुन यस महिनाको 20 गतेबाट वितरण हुँदैछ त्यो कार्यक्रम सफल होस् र अब हामीले पनि जनचेतना फैलाउन सक्छौँ, किनभने पहिला पनि खाएका हुन् र अहिले पनि खाउँ, यसको लागि कुनै असर पर्दैन भनेर एउटा चेतना जगाउन सक्छौँ। र अब हाम्रो विद्यालय भयो, त्यसपछि हाम्रो गाउँ भयो, समाज भयो, टोल भयो, सबै बालबच्चाहरूलाई हामीले खान पसन्द गर्छौँ र खाएर पनि यसको असर केही पनि हुँदैन भनेर हामीले जनचेतना फैलाउन सक्छौँ। हात्तीपाइले अभियान भनेपछि हाम्रो जिल्लामा विगत वर्षहरूदेखि सञ्चालन हुँदै आइरहेछ र अहिले हामीले खान्छौँ र हाम्रा टोल छिमेक अथवा चाहिँ हाम्रा पालिकाभित्र पनि अन्तर्गतका सङ्घ संस्थाहरूले राम्रै जनचेतनाका कार्यक्रमहरू अभियानहरू चाहिँ सञ्चालन गर्नुभएछ। त्यसले गर्दा अहिले एकदमै जनलहर छ कि यो औषधिले केही गर्दैन, साइड इफेक्ट पनि केही गर्दैन। कसैलाई चाहिँ चिन्ह र लक्षण देखाउन सक्छ, कस्ता व्यक्तिलाई चिन्ह र लक्षण देखाउन सक्छ कि जसको पेटभित्र पहिलेदेखि नै विद्यमान फाइलेरियाका कीटाणुहरू हुन सक्छ, त्यस्ता व्यक्तिहरूलाई केही लक्षण चाहिँ देखाउन सक्छ। हात्ती पाइले विरुद्धको जुन 13औं चरणमा अभियान नेपाल सरकारबाट जुन सुरु गरिएको छ त्यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ साथ र सहयोग दिनुपर्छ। हामी सबैले नियमित रूपमा चाहिँ यो हात्ती पाइलेको जुन औषधिहरू प्रतिवर्ष वितरण गर्दै आइरहेको छ त्यो चाहिँ हामी आफूले पनि खानुपर्छ। हाम्रो गाउँठाउँमा छरछिमेकमा कोही त्यस्तो हुनुहुन्छ हात्ती पाइले भएको हुनुहुन्छ भने उहाँहरूलाई पनि यो औषधि खानका लागि चाहिँ भन्ने, उहाँको परिवारहरूलाई पनि औषधि खानमा मद्दत गर्ने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिकाको 7 र 9 नम्बर वडाका किसानका लागि कृषि उत्पादनका आवश्यक सामग्री वितरण गरिएको छ। तानसेन नगरपालिका र हेफर इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा ग्रामीण आर्थिक विकास सङ्घ रेडाले 19 जना किसानहरूलाई कृषि उत्पादन बढाउने आधुनिकी सामग्री वितरण गरेको हो। युवा उद्यमशील कृषक समूहमा रहेका 19 जना सदस्यहरूलाई 5,70,000 बराबरको आधुनिक सामग्री वितरण गरिएको ग्रामीण आर्थिक विकास सङ्घ रेडाका निर्देशक लीला बहादुर कार्कीले बताउनुभयो। बर्दियाको 12 बर्दिया नगरपालिकाले प्रदान गर्ने सेवाको प्रभावकारिता विषयका सार्वजनिक सुनवाई गरेको छ। आर्थिक वर्ष 2076-77 नगरपालिकाले प्रदान गरेको सेवा प्रभावकारी भए नभएको बारे नागरिक प्रतिवेदन तयार गरी आज सार्वजनिक गरेको हो। नगरपालिकाले गत वर्ष प्रदान गरेको सेवा प्रभावकारी भए नभएको बारे नगरका 11वटै वडामा पुगेर शोधकर्ताहरूले जनताको अभिमत लिएका थिए। उक्त प्रतिवेदन अनुसार जनप्रतिनिधि र कर्मचारीहरूले सेवाग्राहीलाई प्रदान गर्ने सेवालाई सरलीकरण गर्नुपर्ने देखिएको जनाइएको छ। नगरपालिकाको सहयोगमा परिमार्ग मिडियाले सुनवाईको सहजीकरणमा गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गएको 24 घण्टामा 59,118 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितहरूको संख्या 1,46,46,652 पुगेको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 257 जनाको मृत्यु भएको छ। भारतमा संक्रमणबाट हालसम्म ज्यान गुमाउनेको संख्या 1,60,949 पुगेको छ। कुल संक्रमित मध्ये 4,21,066 जना अहिले पनि संक्रमित अवस्थामै रहेका छन्। भारत हालसम्म 1,12,64,637 जना संक्रमण मुक्त भएका छन्। भारतको मुम्बई शहरमा रहेको कोभिड-19 अस्पतालमा भएको आगलागीमा परि कम्तीमा 10 जनाको मृत्यु भएको छ। अझै केही व्यक्ति खसेको अनुमान गरिएको छ। बिहिबार राति भएको यस आगलागीमा परेका अन्य 6 जनाको शव निकालिएपछि मृतकको संख्या 10 पुगेको हो। कोभिड प्रकोपको दोस्रो लहर आइरहेको यस अवस्थामा पुनः कोरोना अस्पतालमा नै आगलागी भएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य 600 रुपियाँले घटेको छ भने चाँदी स्थिर रहेको छ। हिजो प्रतितोला 86,900 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 600 रुपियाँले घटेर 86,300 रुपियाँमा कारोबार भयो। तेजाबी सुन प्रतितोला 85,850 रुपियाँ कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य भने आज स्थिर रहँदै प्रतितोला 1,230 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। सुर्खेतमा जारी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधिका लागि भोलि आयोजक चुली युवा क्लब र रुकुम पश्चिम बीच प्रतिस्पर्धा हुने भएको छ। सेमी फाइनलमा चुलीले सल्यानलाई र रुकुम पश्चिमले हाम्रो कम्प्युटर इन्स्टिच्युटलाई हराउँदै उपाधि भेट पक्का गरेका हुन्। अपराजित यात्रा कायम राख्दै उच्च मनोबलका साथ फाइनल पुगेको चुली पाहुना टोलीलाई हराउँदै उपाधि रक्षा गर्ने दाउमा रहेको छ। यस्तै रुकुम पश्चिम भने चुलीलाई घरेलु मैदानमा हराएर उपाधि आफ्नो पोल्टामा पार्ने योजनाका साथ मैदान उत्रने रणनीतिमा रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख हात पार्दा उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछ। अब मौसम।
स्थानीय र पश्चिमी वायु समेतको आंशिक प्रभावले आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमानले महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि रोजगारीमा गएका नेपाली फर्कने क्रम बढ्यो। नाकालाई व्यवस्थित बनाउन प्रदेश सरकारको टोली अनुगमनमा। डडेलधुरामा स्थानीय सरकारका कार्यालय भवन अझै पनि भाडाका घरमा सञ्चालन, अपेक्षित सेवा पाउन नसकेको नागरिकको गुनासो। उच्च जोखिममा परेको कपिलवस्तुमा हात्तीपाइले विरुद्धको अभियान यसपटक पनि सञ्चालन गरिँदै औषधि सेवनलाई प्रभावकारी बनाउने योजना। भारतमा एकै दिन 59,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। कोरोना अस्पतालमा भएको आगलागीमा परि कम्तीमा 10 जनाको मृत्यु। र सुर्खेतमा जारी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधि भिडन्त भोलि। फाइनलमा आयोजक चुली र रुकुम पश्चिम बीच प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।